गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न विशेष प्रोत्साहन प्याकेजको व्यवस्था गर्ने, त्रिभुवन विमानस्थलबाट गर्ने कुल उडानको 20% उडान भैरवाबाट हुने। दर्शकबिन नमस्कार, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी पछिल्लो अपडेटमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। नयाँधार खबरको साथमा छु म सुभाष विशी। तपाईँहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै यो भिडियो तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको विषयवस्तुतर्फ। सरकारको तर्फबाट राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा सङ्घीय संसदमा प्रस्तुत गर्दै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालन गर्न यस्तो व्यवस्था ल्याउन लागि बताएका हुन्। उनले नेपाली वायु सेवा कम्पनीहरूले अन्तर्राष्ट्रिय बजार विस्तार गरिने समेत बताएका छन्। हवाई नीति र कानुनमा समसामयिक सुधार गरिनेछ। हवाई सेवालाई थप सुरक्षित, सुलभ र पहुँच योग्य बनाइनेछ। अन्तर्राष्ट्रिय र आन्तरिक र अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नति गरी पूर्ण क्षमतामा सञ्चालन गरिनेछ। पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि विशेष प्रोत्साहन प्याकेजको व्यवस्था गरिनेछ। नेपाली वायु सेवा कम्पनीहरूको अन्तर्राष्ट्रिय बजार विस्तार गरिनेछ। यस्तै खाडी मुलुकका वायु सेवा कम्पनीले त्रिभुवन विमानस्थलबाट गर्ने कुल उडानको 20% उडान भैरवाबाट गर्नुपर्ने र थप उडान माग गर्ने वायु सेवालाई त्रिभुवन विमानस्थलमा स्लट नदिने व्यवस्था मिलाउने भएको छ। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले नेपाल वायु सेवा निगमको जहाजले सातामा एउटा अन्तर्राष्ट्रिय उडान गर्दछ। करिब एक वर्ष नियमित उडान गरेको कुवेतको जजिरा एयरवेजले केही महिना यता उडान बन्द गरेको छ। विमानस्थल पूर्ण रूपमा सञ्चालनका लागि विमानस्थलका प्रमुख प्रताप बाबु तिवारीले 10 विषय अगाडि सारेका छन्। व्यवस्थापनको तर्फबाट यो विमानस्थल नियमित सञ्चालन विषय समग्र मुलुकको संयन्त्रसँग जोडिएको भन्दै पर्यटन, अर्थ, स्वास्थ्य, उद्योग र परराष्ट्र मन्त्रालयको भूमिका बढी रहने उल्लेख गरिएको छ। तिवारीले राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्याज्योतित विज्ञान समितिमा 10 विषयमा काम गर्न सकेमा यो विमानस्थल अन्तर्राष्ट्रिय उडानहरू बढ्ने बताएका छन्। के छन् त 10 प्रस्ताव, अब उल्लेख गरौँ। 1 नम्बरमा रहेको छ, हाल आइएलएस कम भिजिबिलिटीमा अवतरण गर्ने प्रविधि सीमित एयर स्पेसका कारण सञ्चालनमा आउन नसकेको अवस्थामा अहिले पनि आइएफआर प्रविधिमा मात्रै उडान अवतरण भएको छ। यो विधिबाट उडान अवतरण न्यूनतम 1800 मिटर भिजिबिलिटी चाहिन्छ। जाडो मौसममा अन्तर्राष्ट्रिय उडान होल्ड डाइभर्ट हुन परेको कारण उडान नियमित हुन नसकेको अवस्थामा यसको विकल्पको रूपमा प्राधिकरणले भू उपग्रहमा आधारित आरएनपी एप्रोच विधि सञ्चालनमा ल्याउन पर्नेछ। यो बनाउँदा थप पनि नलाग्ने र 1000 मिटर भिजिबिलिटी भन्दा कम आइएलएसको सहरमा अवतरण गर्न सक्ने सम्भावना हुन्छ। यसको कारवाहीका लागि विमानस्थल कार्यालयबाट प्राधिकरण प्रधान कार्यालयमा अनुरोध भइसकेको छ। 2 नम्बरको प्रस्ताव रहेको छ, गत वर्षको बजेट नीति तथा कार्यक्रममा हवाई टिकटमा मूल्य अभिवृद्धि कर ल्याउने निर्णयले हवाई भाडा बढेको गुनासो सहित विभिन्न वायु सेवा कम्पनीले हवाई भाडा घटाउन माग गरी आएका छन्। यस विमानस्थलबाट उडानका लागि यात्रु आकर्षित गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्दा हवाई भाडा सस्तो हुनुपर्नेछ। त्यसका लागि हाल प्राधिकरणले ल्यान्डिङ, पार्किङ, नेभिगेसन, सुरक्षा चार्ज छुट दिइरहेको छ। यात्रु सेवा दस्तुर र ग्राउन्ड ह्यान्डलिङ दस्तुर घटाउने, इन्धन ढुवानी शुल्क नजोडी मूल्य कायम गर्ने, यहाँबाट उडान गर्ने अन्तर्राष्ट्रिय उडानका लागि मात्र इन्धनको मूल्य छिमेकी मुलुकको तुलनामा महँगो नपर्ने गरी इन्धन ढुवानी शुल्क निश्चित अवधिको लागि छुट दिनुपर्छ। यस्तो हुँदा अन्तर्राष्ट्रिय उडानको हवाई भाडा कम हुन गई यात्रु यस विमानस्थल प्रयोगमा आकर्षित हुने माग भई आएकोले यस सम्बन्धमा आगामी आर्थिक वर्षको बजेट नीति कार्यक्रमले उपयुक्त सम्बोधन हुनुपर्नेछ। तेस्रो प्रस्ताव रहेको छ, हाल नेपाल वायु सेवा निगमले हप्तामा 1 उडान कुआलालम्पुरबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा गरिरहेको छ, जसमा सोचे अनुरूप यात्रु आएका छैनन्। विगतमा जजिरा एयरवेजले खाडी मुलुकबाट सिधा उडान गरे पनि विविध कारण देखाउँदै उडान बन्द गरेको छ।
नेपालका अन्तर्राष्ट्रिय वायु सेवा प्रदायक नेपाल वायु सेवा निगम र हिमालयन एयरलाइन्सबाट चीन भारत र बुद्धिस्ट मुलुकका विमानस्थलमा समेत परमस नेटवर्क विस्तार गराउँदा विमानस्थल र उडान प्रचार प्रसार हुने र अन्य वायु सेवालाई पनि उडान थाल्न गर्न आधार तय हुने देखिन्छ। चार नम्बरको प्रस्ताव रहेको छ यस विमानस्थललाई ट्रान्जिट कार्गोको रूपमा विकास गर्न तथा ट्राफिक लोडका लागि नेपाली वायु सेवाले सेवा दिन नसक्ने अवस्थामा अन्य मुलुकका वायु सेवाका लागि फिट फ्रिडम राइड प्रदान गरी विमानस्थलको उपयोग बढाउने नीति पर्यटन मन्त्रालयले लिनुपर्नेछ। पाँच नम्बरको प्रस्ताव रहेको छ यस विमानस्थललाई सबै वाइड बडी वर्गको जहाजका लागि त्रिभुवन विमानस्थलको विकल्पको रूपमा तयार गर्न नेपाल वायु सेवा निगमले वाइड बडीलाई समेत हुने गरी ग्राउन्ड ह्यान्डलिङ उपकरण र जनशक्ति व्यवस्था गर्नेछ। छ नम्बरको प्रस्ताव रहेको छ अहिले खाडी मुलुकका रोजगारका लागि जाने यात्रुले मेडिकल टेस्ट काठमाडौँको तोकिएको टेस्ट सेन्टरबाट मात्र गर्दै आइरहेका छन्। यात्रुका लागि काठमाडौँ जानुपर्ने झन्झटका कारण विगतका हिमालयन एयरलाइन्सको उडान समेत प्रभावित हुन पुगेको थियो। भैरवाको सरकारी अस्पतालबाट टेस्ट गर्न सक्ने व्यवस्थाका लागि स्वास्थ्य तथा परराष्ट्र मन्त्रालयबाट सम्बन्धित मुलुकमा पहल गर्नुपर्नेछ। सात नम्बरको प्रस्ताव रहेको छ भैरवामा म्यान पावर कम्पनी अफिस खोल्ने व्यवस्था श्रम मन्त्रालयले मिलाइदिनुपर्ने हुन्छ। आठ नम्बरको प्रस्ताव रहेको छ धनगढी नेपालगञ्ज भैरवा चन्द्रगढी विराटनगर जनकपुर भैरवा अन्तर्प्रदेशीय उडान समेत गरी यात्रुका लागि सहज आगमन गराउन आन्तरिक वायु सेवा कम्पनीलाई पर्यटन नागरिक उड्डयन मन्त्रालयले छलफल गर्नुपर्ने देखिन्छ। नौ नम्बरको प्रस्ताव रहेको छ यी व्यवस्था मिलाई खाडी मुलुकका वायु सेवाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गर्ने कुल उडानको 20% उडान भैरवबाट थप उडान माग गर्ने वायु सेवा कम्पनीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्लट नदिने व्यवस्था मिलाउनु पर्नेछ। अन्तिम प्रस्ताव रहेको छ यात्रुहरूका लागि विमानस्थल आगमन गर्न सहज यातायात व्यवस्था र यात्रुको चाहना अनुसारको थप सुविधा स्थानीय निकायले व्यवस्था गर्नुपर्नेछ। हवस् त अहिलेका लागि भिडियो यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। त्यहाँ गएर अड्क्या हो नि।